दर्शक महानुभावहरू, यहाँहरूले अहिले हेरिरहनु भएको छ यो स्टार नेपाल च्यानल र यहाँहरूले चाहिँ यो स्टार नेपाल च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। तर कुरा लुकाउँछन्, बाहिर आउँदैन, कुरो आउँदैन। काले काले मिलेर खाउँ भाले ठ्याक्कै त्यो हुन्छ। उहाँले त एकदम एट्याक गर्नुहुन्छ नि। अस्ति उसको राम्रो छ, अहिले बिहान तपाईँले गर्नुभन्दा अगाडि त्यो यसो छानिरहेको थिएँ, उनको हेरिरहेको थिएँ मैले। अनि तपाईँले चाहिँ नि राष्ट्रियता दौरा सुरुवाल उसबाट हुन्छ भन्नुहुन्थ्यो नि, होइन? दौरा सुरुवाल लान्छ, दिल्ली दरबारमा ढोग्याछ, मर्ने घुस खान्छ, त्यस्तो नि हुन्छ हालत। हामी विशेष गरी राजस्व क्षेत्रमा जान्छौँ अनि भ्रष्टाचारको उसमा नि अलिअलि प्रवेश गर्दा हुन्छ। मान्छे मरिरहेका छन्, लाइट हाल्ने। अनि भ्रष्टाचारको बारेमा बुझ्न भन्नुभयो नि। भ्रष्टाचार भने अब यो ऊ छ क्या, अब एनसेल कर फर्चेटाएको भ्याट फिर्ता गरेर मैले 3.5 खर्बको इस्यु उठाएँ। अब यो ठुला घरानिया, व्यावसायिक घरानियाहरू कुनै न कुनै मिडियासँग सम्बन्धित परे, उनीहरू कसैले नि हाइलाइट गर्न चाहेन। अलिअलि त आइहाल्यो, नजान्दै पनि, होइन? तपाईँले मेरो मुख त देखिरहनु भएको छ नि, देख्नुभएको होइन? हो, देखिरहनु भएको छ। भनेपछि त्यसले गर्दा मैले 150 ठाउँ जतिमा टिभीहरूमै बोलेँ पटक। अनि अरू मिडियाहरू यताउति गरेर करिब अनलाइन BBC विभिन्न यी पत्रिकाहरू गरेर मैले करिब 400-450 ठाउँ बोलेँ होला। कतिले लुकाइदिए, यसैलाई माध्यम बनाए कतिले, यसैबाट चाहिँ उ गरे, आफ्नो व्यवसाय गरे। अब यो यस्तो रहेछ क्या, यो भन्ने एउटा गर्ने अर्को हुन्छ क्या, भनेर गराइमा मेल खाँदैन क्या। अहिले उहाँले भ्रष्टाचारको बारेमा अलिकति उ गर्न चाहनुभएको छ भन्नु नि। त्यसले गर्दा हिजोको भ्रष्टाचार र अहिलेको भ्रष्टाचार मिल्दैन। अब अहिले संविधानलाई नै अतिक्रमण गरेर यी दलहरूले जुन सर्वोच्चमा गरिरहेका छन् नि, त्यो पनि एक किसिमको भ्रष्टाचार त हो नि। त्यो चाहिँ कानुन र नीतिगत रूपमै आयो क्या, राष्ट्रिय अन्तर्राष्ट्रियकरण भएर आयो। अनि राजनीतिक विषयमा चाहिँ म त्यति गर्दिनँ। म प्रशासनको मान्छे भनेर म प्रशासनमा मैले गरेका काम र जुन विषयवस्तु, जुन भ्रष्टाचारको विशेष गरी विकास निर्माण, राजस्व, होइन, ती क्षेत्रहरूमा बढी अब आफूले दखल राखेका हुनाले, लामो समय काम गरेका हुनाले अब कतिपय मिडियाका साथीहरूले चाहिँ नि बताएका छन्, तैँले हो भने खुलस्त भनिदिन्छस् भन्छन्, होइन? अनलाइन टिभीको फ्रेममा सुखदेव भट्टराई सर, यहाँलाई धेरै समयपछि हार्दिक स्वागत छ। धन्यवाद, नमस्कार। सरलाई भ्रष्टाचार विरोधी अभियन्ता भनौँ कि महालेखा परीक्षक भनौँ, पूर्व के? म अब लामो समय काम गरेर बसिया हुनाले पूर्व कार्यवाहक महालेखा परीक्षकै भएँ, एक त, होइन, प्रोफेसनल। अब पछिल्ला दिनमा यी विभिन्न नागरिक समाज आयोगतिर हिँड्या हुनाले भ्रष्टाचार अभियन्ता, सुशासनविद पनि भन्न थालेका छन् विभिन्न मिडियाहरूले। अब यो चाहिँ पञ्चायतमा साह्रै भ्रष्टाचार भयो भनेर, होइन, धेरै खालको परिवर्तन गर्दै अहिले हामी गणतन्त्रमा छौँ। अब कसले जित्यो त भ्रष्टाचारमा? पञ्चायतलाई गणतन्त्रले जितेन त। अब यो यसो हुँदो रहेछ, कालखण्डलाई हामीले हेर्नु पर्यो। अब त्यतिखेर पञ्चायत कालमा चाहिँ नि एउटा के भने मुलुकमा राजनीतिक परिवेश, एउटा सामाजिक आर्थिक अवस्थाहरू सानो सीमित मात्रामा थियो। अनि त्यतिखेर भ्रष्टाचार हुन्छ भने एउटा संस्थाको छत्रछायामा त्यसको आड भरोसामा हुन्थ्यो। अब अहिले दलीय व्यवस्थामा विभिन्न दलहरू छन्। अनि जुन 46 साल यता आउँदाखेरि त र अझ विशेष गरी 62-63 सालको संविधानपछि र जुन 72 को संविधानपछि तपाईँ आउनुहुन्छ र हेर्नुहुन्छ भने त अब कुनै पनि क्षेत्र अहिले अछुतो छैन। हिजो हुने भ्रष्टाचार भने सङ्ख्यात्मक रूपमा थियो, रकमगत रूपमा थियो। अब अहिले संस्थागत र नीतिगत रूपमा छ। भ्रष्टाचारै नीतिगत र संस्थागत। हिजो संस्थागत रूपमा त्यति हुन्थेन, भएन एउटै संस्थाबाट त्यसको आड भरोसामा केही व्यक्तिहरूले गर्थे र व्यक्तिको इमान्दारिता र व्यक्तिको ऊ हेर्ने हो भने मैले चाहिँ त विगतमै पाउँछु। अहिले इमान्दारिता भन्ने अब कसैमा पनि छैन। विशेष गरी राजनीतिक दलका शीर्ष नेताहरू नै अब यो क्षेत्रमा लिप्त भए, त्यसले गर्दा अब भन्ने ठाउँै रहेन, होइन? र अब एउटा कुरो तपाईँले भ्रष्टाचारको कुरा गर्नु पर्दाखेरि र यसलाई प्यारामिटर लगाएर हेर्ने हो भने 72 सालको संविधानपछि एकाध व्यक्ति बाहेक अहिले केही मन्त्री महोदयहरूलाई यसो उगरिया छ नि, छेउकुनाबाट निगरानी राखिया छ, यसो पत्रचार गरिया छ विश्वासले, अख्तियारले, होइन? त्यसलाई छोडेर अपवाद रूपमा छोडेर भने 72 सालको संविधानपछि कुनै पनि राजनीतिक पदाधिकारी थुनिएको र गरिएको छैन। केवल प्रशासकहरूलाई मात्र तर्साउने काम गरिएको छ। विगतमा त विभिन्न दलका विभिन्न राजनीतिक पदाधिकारीहरूलाई विभिन्न आयोग गठन गरेर विभिन्न छानबिन गरेर
विभिन्न आयातबाट दोषी ठहर गरेर भनौँ न आजन्म जेल पनि हालेको थियो नि त। त्यसले गर्दाखेरि चाहिँ नि यसलाई परिणात्मक रूपमा हेर्दाखेरि विगतमा थोरै थियो, तर कारबाही दण्डभागी बढी थिए। अहिले दण्डभागी कोही पनि छैन। अहिले पुरस्कारै पुरस्कार। अहिले त एउटा दलको छत्र छाएर उसको दरो आडिएपछि होइन, अब अहिले पछिल्लो दिन हेर्नुहोस् न, अब यी बहुराष्ट्रिय उसका कुराहरू ल्याएर होइन, एउटा हिजो चाहिँ नि संविधान जलाएका मान्छे, हिजो चाहिँ नि अर्काको आड मुलुकको ऊ नभइकन हुँदैन भन्ने मान्छेहरू नै अहिले एउटा राज्यको उसमा चाहिँ नि माथिल्लो तहमा पुगेर भएर अब मुलुकले चाहिँ नि यसलाई नियन्त्रण गर्छु भन्नु पनि एउटा दिवा सपना हो कि जस्तो लाग्न थाल्यो। भ्रष्टाचार नियन्त्रण गर्छु भनेर कसैले हिम्मत गर्नु पनि, त्यसले गर्दाखेरि चाहिँ नि हुन्छ ल्याए हुन्छ। अब यसले गर्दाखेरि चाहिँ नि तपाईँले अहिले सोधे परिणात्मक रूपमा भन्नुहुन्छ भनेदेखि त्यतिखेर थोरै हुन्थ्यो, रकमगत रूपमा हुन्थ्यो। अहिले पछिल्लो दिनमा संस्थागत रूप र नीतिगत रूपमा हुन थाल्यो। अब कारबाहीको रूपमा भन्नुहुन्छ भने 72 सालको संविधान आएपछि त कसैलाई समाएर थुनेकै छैन भन्छु म। 72 पछि कुमबहादुर खड्का, गोविन्दराज जोशी, यो त अब अघिल्लो संविधानले, अघिल्लो संविधानको पालामा कारबाही परेको त्यतिखेरको विशेषातमा होइन, जुन हिम्मतीला हाम्रा त्यतिखेर हुनुहुन्थ्यो विशेषातका अध्यक्ष गौरीबहादुर कार्की, उहाँको सक्रियतामा भएको खुल्लमखुल्ला भन्नुपर्दा, र त्यसभन्दा अगाडि पनि भएको छ केहीलाई। तपाईँले नाउँ लिएको हो नि त उहाँकै सक्रियतामा भएको हो भनेपछि त्यसले गर्दा अहिले पछिल्ला दिनमा अब यो संस्थागत रूपमा एउटा विभिन्न निकायमा पनि संस्थागत रूप त्यो मान्यता त्यसका ऊहरू ज्वारबाटाहरू छिरेका छन् कि, अनि त्यसले गर्दाखेरि चाहिँ नि भ्रष्टाचार अब यो पछिल्ला दिनमा त गाँजिएको मौलाएको अवस्था छ। यो गभर्मेन्टको जुन भ्रष्टाचारको आँकडा छ अथवा अस्तिको जुन बजेट आयो त्यसलाई कम्पेरिजन गर्दा आउटपुट के त, जनताले के पाउँछन् त त्यसबाट रिफ्लेक्टेड? अब यसो छ, जनताको सन्दर्भमा जाँदाखेरि चाहिँ हामीले सेवा प्रवाहलाई हेर्नु पर्यो। सेवा प्रवाहलाई हेर्नुपर्दा तपाईँको के छ भने अहिले सेवा प्रवाह विशेष गरी यो जनसरकारका कार्यालयहरूमा खर्च नगरी कामै हुँदैन, असाध्यै महँगो छ। 50 रुपियाँदेखि 5000, त्यो त अब आफ्नो गच्छे अनुसार। र अहिलेको दिनमा भएका एउटा कर्मचारीले गरे भ्रष्टाचारलाई त मैले त्यति गणनै नगर्ने अवस्थामा छु। मैले भन्नुपर्दा म गणना गर्ने स्थितिमा छैन। जस्तै म आफैले मेरै क्रियाशीलतामा जुन एउटा सम्माननीय राष्ट्रपतिज्यूलाई जुन यो रिपोर्ट मैले पेस गरेँ, जुन पछि संसदमा गयो, र यसै रिपोर्टको कारणले मैले एउटा राजीनामा दिएर सर्वोच्च आदालतमा, सम्मानित सर्वोच्च आदालतमा हामी मिलेर चाहिँ गएर मुद्दा पनि राख्यौँ। प्रहरीमा राम्रो गर्ने रमेश खरेलले राम्रो गर्न खोज्दै उनलाई ब्याक पारियो। हजुर। अब कर्मचारीको हिसाबले हजुर तपाईँले यो रिपोर्ट राष्ट्रपतिलाई बुझाइसकेपछि भ्रष्टाचारको सारा डेटाहरू छताछुल्ल भयो, त्यसपछि तपाईँ कारबाहीमा पर्नुभयो। यसो भयो, यसमा 3.5 खर्बको इस्यु उठाएँ मैले। पुँजीगत लाभकर 3-4वटा कम्पनीको थियो, एउटा विशेष बहुराष्ट्रिय कम्पनी थियो भने अरू कम्पनीहरू पनि छन्, त्यहाँ एउटैलाई मात्रै हामीले पूर्वाग्रहले हेर्नु हुँदैन। अहिले पछिल्लो दिन एउटा पेय पदार्थ सम्बन्धी पनि आइरहेछ, अहिले पछिल्लो दिनमा यसैको उजागरको रूपमा यो 2-4 महिना यता। त्यसले गर्दाखेरि चाहिँ नि यो पुँजीगत लाभकरै प्रशस्त मात्रामा त्यतिखेर चाहिँ नि कानुनअनुसार उ गरिदिएको भए यो त खर्बदेखि माथि नै जान्थ्यो यसको यो एउटा। त्यसपछि आएर कर फर्चेट आयो, यो पटक पटक गठन गरेर चाहिँ नि कर मिना दिने, छुट दिने, अनि गर्न नमिल्ने कामहरू चाहिँ नि राजस्व प्रशासनबाटै हुन थाल्यो। यो चाहिँ नि जुन अर्थ मन्त्रालयको राजनीतिक नेतृत्व तहबाट भयो। त्यो कर फर्चेट आयोगै ऐन 2033 चाहिँ नि आयकर ऐन 2058 को पृष्ठमा खारेज भागी थियो, त्यस्तो ऐनको सहारा लियो। अब त्यसमा पनि पटक पटक 11-12 पटकसम्म त्यस्ता आयोगहरू गठन गरेर चाहिँ नि ठुलो मात्रामा खर्बौँ रुपियाँ चाहिँ नि मिना दिइयो। त्यसै गरी भ्याट फिर्ता छ अर्को 54 अर्बको पटक पटक फिर्ता दिएको, अनि राजस्व छुट गरेर 3.5 खर्बको इस्यु मैले चाहिँ नि उठाएँ। यो विगतमा पनि कसैले उठाउन सकेका थिएन, र त्यसपछि पनि यतिको मात्रामा चाहिँ नि राजस्व बक्यौताहरू चाहिँ नि देखाइएको छ। विगतमा नि थियो ठुलो मात्रामा, अहिले पछिल्लो दिनमा पनि करिब करिब 2 खर्बको हाराहारीमा छ राजस्व बक्यौता। राजस्व बक्यौता चाहिँ छ होइन। अनि यसरी चाहिँ जुन 3-4वटा मैले ऐन भने पुँजीगत लाभकर, कर फर्चेट आयोग, भ्याट फिर्ता, र यो रिपोर्ट पछि 3.5 खर्बको हामीले इस्यु उठाएपछि अहिले त्यो उठाउनुभन्दा अगाडि त तपाईँको 3-4 वर्षमा करिब करिब 2-2.5 लाख मात्रै राजस्व अनुसन्धान विभागले भ्याट छली फेला पारे हो। 2-2.5 लाख हेर्नुहोस् है, कति हास्यास्पद छ कुरो। अहिले पछिल्लो दिनमा त अब त्यहाँको सक्रियता
र स्वयं मैले भन्नुपर्दा अब कसले कसरी लिने प्रधानमन्त्रीज्यूले चाहिँ त्यहाँ लगेर आफू मातहत लगेर काम कारबाही गर्दा यसलाई सक्रियता लिएकै हो। करिब वर्ष दिनमै अहिले भनौँ न 1.5 वर्ष 2 वर्ष यता करिब 50 अर्बको हाराहारी भइसक्यो भ्याट छली फेला पारेको। 50 अर्बको हाराहारी भइसक्यो। करिब 30 अर्ब त वर्ष दिनमै फेला पारेको छ। यो चाहिँ नि नेपाल सरकार एउटा प्रधानमन्त्रीज्यूलाई धन्यवादै दिन्छु म चाहिँ नि। कामको आधारमा हामी कुरा गरौँ प्रोफेसनल भएर। राजनीतिक आग्रह पूर्वाग्रह दलगत हिसाबले मैले भनिरहेको छैन यो कुरो। यो अरूले मूल्याङ्कन गर्दा नि फेला पर्ने कुरो छ। यो चाहिँ नि तथ्यगत रूपमा सरकारले कारबाही गरेकै हो र अब यी कति विषयात्मक छन् कति उसमा छन् यो कारबाहीको प्रक्रियामा छ 50 अर्बसम्म। ठुला व्यवसाय घरानाहरू अहिले कति 1 दर्जन छन् नेपालमा। करिब आधा दर्जन व्यवसायी घरानाहरू भ्याट छलीमा परेका छन्। भ्याट छलीमा भनेपछि यसलाई अलिकति क्रियाशील लिएर सरकार जाने हो भनेदेखि भोलिको दिन रासो चाहिँ नि बढ्ने ठाउँ पनि छ। तर अब योभन्दा अब अरू कुरा नीतिगत अथवा संस्थागत भ्रष्टाचार मैले यो जुन एउटा रासोको पार्टमा गएँ अलिकति मेरै कामलाई लिएर अब त्योदेखि बाहिर जाँदाखेरि तपाईँको भन्नुहोस् न अहिले बालुवाटार जग्गा प्रकरणको कुराहरू आइरहेको छ। हिजै मात्रै गोरखापत्रमा चाहिँ नि उनीहरूको नाउँ कारबाही गर्न जग्गा जफत गर्न यदि उ गर्दैन भने हामी उ गर्छौँ भनेर चाहिँ गोरखापत्रमा सार्वजनिक सूचना प्रकाशित भएको छ होइन। एउटा प्रक्रियामा गएको छ सरकार भनौँ न गरेका कुरोलाई। त्यो पनि वर्तमान सरकारकै छानबिनको कुरो हो। त्यो यसैलाई श्रेय जान्छ। अब त्यसदेखि बाहेक अब वर्तमान सरकारकै कुरा गर्नु पर्दाखेरि भ्रष्टाचारको सन्दर्भमा वाइड बडीमा 3 अर्ब 34 जुन करोड हारीको जुन उ थियो त्यसमा चाहिँ नि एउटा जुन आयोग गठन गरेर होइन त्यो आयोगलाई छानबिन गर्नुपर्छ भन्दाखेरि चाहिँ सरकारी तर्फबाट जुन गठन गरेर त्यो आयोगै बेखबर भइदियो। त्यसले गर्दा यसलाई बचाउन खोजेको चाहिँ अवस्था छ सरकारी पक्षबाटै। यो उसलाई भनौँ न वाइड बडीको सन्दर्भमा होइन। अब बालुवाटार प्रकरणको सन्दर्भमा त अलिक प्रभावकारी नै देखिया छ। अब त्यसगरी अर्को यति प्रकरणका कुराहरू आइया छ। यति प्रकरणमा अब जुन ऐनहरू नै संशोधन गरेर चाहिँ नि ऐन नै संशोधन गरेर अब जुन प्लेनहरू ग्राउन्डेडका कुरा छ एयरपोर्टको चाहिँ नि जुन ह्यान्डलिङ चार्जका कुराहरू छन् त्यो चाहिँ नि कानुन सम्मत भएन कानुनभन्दा बाहिर गयो भनेर एउटा जग जाहेर मिडियामा आइरहेको छ। त्यो पनि एउटा भ्रष्टाचारको चाहिँ पराकाष्ठै मान्नुपर्छ। अब त्यसै गरी तपाईँको यो जग्गाहरू चाहिँ नि भाडा प्रकरण छन्। भाडा प्रकरण चाहिँ नि अब भनौँ न एयरपोर्ट अगाडिको त्यो उसको कति 90 रुपैयाँ जग्गा भाडा विवादमा आयो। त्यसपछि आएर अहिले पछिल्लो पटक उसमा तपाईँको चाहिँ नि उसमा यहाँ उसमा यो जोरपाटीदेखि पछाडि जुन गोकर्ण पार्कका कुराहरू आयो। अब चन्द्रगिरी हिल्सका कुराहरू आयो। चन्द्रगिरी हिल्सको त हामीले रिपोर्टमै राख्यौँ यो मिल्दैन भनेर 253 रुपियाँ प्रति वर्ष प्रति रोपनी भाडामा दिएको यो हुँदैन भनेर हामीले रिपोर्टमै हालेको छ। त्यसै गरी अर्को योदेखि बाहेक जुन जग्गा प्रकरणदेखि बाहेक तपाईँको अब हामीले नै रिपोर्टमा राखेको छैन हाम्रो यो 52 जुन 52-53 प्रतिवेदन परेको छ। टिकिन्छा गुठी जुन माता तीर्थका जग्गाहरू चाहिँ नि मोही नलाग्ने जग्गाहरू मोही उसलाई चाहिँ नि मोही उ गराएर त्यतिखेर तत्कालीन सरकारले चाहिँ निर्णय गरेर चाहिँ नि एउटा उसलाई दिदियो तपाईँको चाहिँ नि भन्नुहोस् न जुन त्यहाँको व्यक्तिहरूलाई दिदियो जुन एउटा सरकारी जग्गा त्यसरी मोही लाग्ने व्यवस्था भूमि प्रशासन ऐनले गरेकै छैन। भनेपछि त्यो कुराहरू आयो त्यो हामीले रिपोर्टमै राखेको हो। पछि अहिले बृहत रूप भएर छानबिन गर्दाखेरि बालुवाटार प्रकरणै निस्कियो। त्यसै गरी हामीले रिपोर्टमा वाइड बडीकै राख्यौँ हामीले होइन वाइड बडीकै सन्दर्भमा हामीले रिपोर्टमा राखेर ल्यायौँ। अब विभिन्न सरकारका नीतिगत निर्णय भएको त्यो नीतिगत निर्णयको चाहिँ नि व्यवहार त्यसको आर्थिक ऊ चाहिँ नि कति पर्छ खर्च कति लाग्छ लागत त्यसको हिसाब नगरिएको भनेर म आफ्नै सक्रियतामा हाम्रा साथीहरूको उसमा हामीले नीतिगत निर्णय यति भयो यो चाहिँ नि राख्न नमिल्ने कुराहरू यसरी नीतिगत निर्णय गरेर सरकारले चाहिँ नि बेकाममा बनाएका छ ती कार्यान्वयन भएको छैन भनेर रिपोर्टमै देखायौँ। त्यो चाहिँ नि हामीले नै हाम्रो सक्रियतामा त्योभन्दा अगाडि मालेखाको रिपोर्टमा नीतिगत निर्णयको बारेमा मन्त्री परिषदले गरेको नीतिगत निर्णयको बारेमा रिपोर्टमा राख्न हुँदैन भन्ने मान्यता थियो। त्यो मान्यतालाई हामीले पूर्ण रूपमा परिवर्तन गऱ्यौँ। त्यसै गरी आएर नेपाल ब्याङ्कको सन्दर्भमा कृषि विकास ब्याङ्कको सन्दर्भमा राष्ट्रिय वाणिज्य ब्याङ्कको सन्दर्भमा आयल नियमको
यो तेलका मूल्य वृद्धिका सन्दर्भमा चाहिँ नि मालेखाको रिपोर्टमा हामीले मालेखैबाट चाहिँ नि अडिट गराएर यो रिपोर्टमा हाल्नुपर्छ भनेर मेरै पालामा मैले सुरुवात गरे हो। यो पहिला भएको पनि थिएन, हाम्रै अडिटर पठाएर हामीले सुरुवात गऱ्यौँ। नत्र त्योभन्दा अगाडि चाहिँ नि रजिस्टर्ड अडिटरबाट अडिट गराउने चलन थियो। आइएलडिएममा, नेपाल ब्याङ्कमा, कृषि विकास ब्याङ्कमा, राष्ट्रिय वाणिज्य ब्याङ्कमा, यो 4वटा ठुला संस्थानको, किनभने सरकारबाट ठुलो अनुदान गएको छ अनि संस्थान कहिले पनि नाफा नआउने। त्यसले गर्दा यसरी हामीले भ्रष्टाचारको सन्दर्भमा अथवा राजस्व निवारणको राजस्व चुहाडको सन्दर्भमा चाहिँ नि एउटा मुलुकमा माइलस्टोनको रूपमा चाहिँ नि मालेखा परीक्षक कार्यालयले अग्रगामी भूमिका खेलेकै हो। त्यो कुरो मैले अहिले नै भने कि भ्याट छलीको सन्दर्भमा अहिले जगजाहेर भयो यो व्यवसायिक घरानाहरू, जुन हिजो यो कुरो आएकै थिएन होइन। त्यसले गर्दा अब अहिले यिनीहरू जुन भागाभागको स्थिति छ र अब आत्मै पनि के छ भनेदेखि यो भ्रष्टाचारको सन्दर्भमा, राजस्व चुहावटको सन्दर्भमा, राजस्व छलीको सन्दर्भमा करिब 300-400 चाहिँ मुद्दा छन्। अब यसमा नियन्त्रणको पक्षको कुरो गर्ने हो भनेदेखि चाहिँ यो गर्नलाई, यो नियन्त्रण गर्नलाई मालेखा परीक्षक कार्यालयले अडिट गरेर मात्र पुग्दैन। यसमा उसले त देखाउने हो, उसले अलिकति इन्टरनेसनल इस्यु बेसमा अडिट गरिदिनु पर्यो। हिजो यो अडिट पनि यसरी चाहिँ ठुला ऊहरूलाई त यो अधिकारै छैन, यो गर्नै मिल्दैन भनिरहनु भएको थियो त्यहाँ साथीहरूले, पहिलाका पूर्व प्रशासकहरूले। पछिल्लो दिनमा कतिले चाहिँ निरन्तरता पाउन नै सकेन पछिल्लो प्रशासकबाट। त्यसले गर्दा हामीले एउटा कामलाई लिएर चिनेर इस्यु बेसमा जुन विदेशमा गयौँ, हामीले हेऱ्यौँ, अन्तर्राष्ट्रिय अडिटका मान्यताहरूलाई लिएर हामी इस्यु बेसमा गएर यो कुरो सार्वजनिक गऱ्यौँ। हिजो यो सार्वजनिक हुने स्थिति पनि रहेन। एकातिर यसरी भ्रष्टाचारको सन्दर्भमा मालेखा परीक्षक कार्यालयले देखाइदिनुपर्ने हुन्छ। जुन 47 अर्ब त भनौँ न अदालतको कारणले 18 अर्ब 33 करोड रुपियाँ माफी मिनामा गयो। दोस्रो पटक ठुलो एउटा कुनै व्यवसायिक घराना चाहिँ नि अन्तर्राष्ट्रिय चाहिँ नि पुँजीगत लाभ करको सन्दर्भमा 18 अर्ब 33 करोड हातले 2 थरी निर्णय गरेर मिनै दिइदियो। अनि 18 अर्ब 33 करोड त भनौँ न उसले सर्वोच्च जुन राजस्व प्रशासन ठुला करदाता कार्यालयले चाहिँ नि त्यो जरिमानै उसलाई आउट गरेर कर निर्धारण गर्यो। 18 दुना 36 अर्ब 66 करोड त सिधै नै माफी मिना भयो। भनेपछि त्यो 47 अर्बमा प्लस भएर आउँथ्यो त्यो। भनेपछि करिब 47 र 38 हुँदाखेरि त कति 80 अर्ब नाग्छ होइन, 80 अर्ब नाग्छ भनेपछि यो खर्बको हाराहारीमा जान्थ्यो सही किसिमले गरिदिएको भए। त्यसले गर्दा एउटा यी निकायको कुरो, किनभने आयातमा अब धेरै करिब ठुलो सयौँ मुद्दाहरू विचाराधीन छ लामो 18-20 वर्षदेखि। अब अरू मुद्दाले प्राथमिकता पाउँछ, यसले प्राथमिकता पाएको छैन। अब आयातको सन्दर्भमा धेरै खोतलेर बोल्दिन पनि नहुने। अब यो विचाराधीन छ। एउटै लगाउको चाहिँ 80%को चाहिँ नि 47 अर्ब आइसक्यो, 20%को चाहिँ नि करिब त्यो र अरू गरेर सुनेभेरा, सिनर्जी नेपाल र मुक्तिश्रीको करिब 18-19 अर्ब त आयातमा विचाराधीन छ अहिले यतिखेर। हेरौँ है, यहाँ छौ 47 अर्ब आउनलाई छिनोफानो भएको 2 वर्ष भइसक्यो भने यो विचाराधीन छ, एउटै लगाउको एउटै ऊहरू। त्यसले गर्दाखेरि चाहिँ यो किन भइरहेको छ? यसमा स्वयं आयातले पनि एउटा प्रभावकारिता, एउटा आफ्नो कार्यसम्पन्न प्रतिवेदन, कार्य सम्पादन सूचकहरू निर्धारण गरेर अलिकति अगाडि ल्याइदिनुपर्छ कि पर्दैन? किनभने सधैँ व्यवसायको चाहिँ नि अपूर्णीय क्षति देख्ने अनि राज्यको एउटा उसको भनौँ न सरकारी ढुकुटीको अपूर्णीय क्षति चाहिँ नि देख्नुपर्छ कि पर्दैन? यो एउटा विचारणीय कुरो छ। त्यसै गरी अर्को यी कुराहरूमा प्रभावकारी नहुनमा तपाईँको संसदको चाहिँ नि सार्वजनिक लेखा समितिको कुरो छ, अर्थ समितिको कुरो छ। यही पुँजीगत लाभ करलाई चाहिँ नि एउटा समितिले लगा भन्छ, अर्कोले नलगा भन्छ। अनि एउटा समितिले चाहिँ निर्णय गरेर अख्तियारलाई छानबिन गर भन्छ। अहिलेसम्मको 11औँ-12औँ पटकका चाहिँ नि पुँजीगत लाभ कर तपाईँ छानबिन गर भन्छ। उसले निर्णय गरेको छ, स्वयं आफूले गरेर निर्णय चाहिँ नि उसले भनौँ न यो उसले संसदीय समितिले अनुगमन गर्न सकेन। किनभने त्यो गरिसकेपछि छानबिन गर भनेपछि किन छानबिन गरेन सम्बन्धित निकायले? छानबिन गरेन भने यसमा किन चाहिँ नि फेरि उसले अनुगमन गरेर गरेर चाहिँ नि यसलाई एक किसिमले भनौँ न प्रभावकारिता ल्याउन सकेन संसदीय समितिबाट? तपाईँले यो रिपोर्ट बुझाइरहँदाखेरि तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी हुनुहुन्थ्यो 72 सालमा, 73 34 गते। यो रिपोर्ट बुझाएकै कारणले तपाईँलाई ब्याक गरियो आफ्नो। यो रिपोर्ट बुझाएपछि यसो भयो, एउटा मुलुकमा ठुलो आयो, छलाङ्ग आयो। किनभने कसैले पनि यो कर लाग्दैन गर्दैन भन्ने थियो। कर फर्सेट आयोगमा नि अब मैले त त्यो प्रतिवेदन लिएर चाहिँ नि सबै चाहिँ छानबिन गरिदिएँ होइन। कानुन विपरीत त्यो आयोग थियो। मलाई आयोग बारम्बार
सम्बन्धित अर्थमन्त्रीजीले गठन गर्नु चाहिँ नि मैले अवैध ठानेको थिएँ। त्यसले गर्दा मैले प्रमाणित गरिदिएँ त्यो कुरो। अनि त्यसै गरी यो जुन लाभ करको सन्दर्भमा मैले भने नि खरब नाग्छ भने नि, जुन 47 अर्ब आयो 33 अर्ब चाहिँ आउन सकेन भने नि, अब यो कुरोले एउटा छलाङ्गै मार्यो मुलुकमा। अनि भ्याट फिर्ता 54 अर्ब थियो पटक पटक गरेर, होइन, पटक पटक गरेर भ्याट फिर्ता, जुन त्यो भ्याटका विभिन्न किसिमका छन् क्या, भ्याट चाहिँ छली छ, भ्याट फिर्ता छ, भ्याट चाहिँ डेबिट र क्रेडिट छ। यो एकदम जटिल र प्राविधिक कुरो छ, मान्छेले एकैचोटि बुझ्दैन, यसलाई त एउटा इप्युटै चाहिन्छ। अनि यो बाहिर त्यति सार्वजनिक भएको छैन। यस्ता कुराहरू बाहिर सार्वजनिक हुँदाखेरि अब भनौँ न यहाँ जग्गाको भाडाका कुराहरू आउँदाखेरि अनिखेरि त्यसपछि सरकारलाई धेरै असहज भइदियो यो कुरो। विगतमा नउठेको यो हटाउनको लागि चाहिँ नि रातारात उनीहरूले चाहिँ नि कुनै उसलाई चाहिँ नि पदाधिकारीलाई चाहिँ नि, अब म वर्ष दिन 11 महिनादेखि म कार्यवाहक भएर बसिरहेको थिएँ, अर्को व्यक्ति ल्याउनलाई चाहिँ नि जुन ऊ भयो, यो रिपोर्ट बाहिर बजारमा आउन साथ, अनि त्यसपछि मैले राजीनामा दिइहालेँ। यथार्थ कुरो त्यो हो। राजीनामा दिएपछि के भने 1 महिनासम्म मेरो राजीनामै स्वीकृत भएन, तत्कालीन सरकारले स्वीकृत गरेन। त्यसपछि सरकार परिवर्तन भयो अनि शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभयो, उहाँको पालामा चाहिँ नि 1 महिनापछि स्वीकृत भयो, ठ्याक्क उहाँ आएपछि स्वीकृत भएको। 1 महिनासम्म मेरो राजीनामै रोक्यो। त्यसले गर्दा अब यो रिपोर्ट यसरी दिएपछि के भइदियो भनेदेखि, एउटा म त प्रशासनको मान्छे, म राजनीतिज्ञ होइन, म कुनै बाहिर एउटा भनौँ न यो काम गर्नु, रिपोर्ट आउनुभन्दा अगाडि म समाजमा पनि लागेको मान्छे होइन नि त। म त एउटा प्रशासनको नाताले लामो समय काम गरेर मेरो दक्षता अनुभवको आधारमा मैले चाहिँ नि जुन लाग्छ भनेर आयकर कानुन र कर फर्चट आयोग ऐन अनि भ्याट ऐनको आधारमा मैले यी निर्धारण गरेर मेरो प्रोफेसनल कारणले निर्धारण गरेर यहाँ छेउ लाग्छ भनेर भनिसकेपछि त, यी दफाका कारणले यो आधारमा लाग्छ भनिसकेपछि त सरकारलाई नै अप्ठ्यारो पर्यो। अब मैले त मान्नेवाला थिइनँ। म कहाँ त तपाईँको त्यतिखेरका तत्कालीन अर्थ प्रशासक प्रमुखहरू, अर्थ मन्त्रालयका प्रशासक प्रमुखहरू त 2 चोटि धाउनु भयो। इभन राष्ट्र बैङ्कबाट चाहिँ यो अहिले अडिट गरेर राख्ने बेलै भएको छैन भने राष्ट्र बैङ्कका उच्च प्रशासकहरू धाउनु भयो। हेर्नुहोस् है त। अनि त्यसपछि आएर रासो जुन प्रशासन कार्यालयका पदाधिकारीहरू धाउनुभयो। कति मेरो कोठामा आउन सक्नुभयो, कति मभन्दा तलतिर आएर मातहतमा अनुभव विनय गर्नुभयो। मेरा मातहतका साथीले यो नराखौँ भन्न थाल्नुभयो। होइन, म प्रमुख हुँ, मैले यो राख्छु, मुलुकमा चाहिँ नि यसबाट चाहिँ नि केही निकास पाउँछ, भोलिको लागि हुन्छ, यसको जिम्मेवारी तपाईँले लिनु पर्दैन, मैले लिन्छु भनेर यसरी मैले जिम्मेवारी लिएर राखेपछि अनि म त असहज भइहाल्यो। त्यो कुरो त माथि निकायवधि पुग्यो। तत्कालीन 4वटा सरकार, 4वटा अर्थ मन्त्रालय हाँक्ने, जुन राजनीतिक बागडोर लिने, उहाँहरू त यसमा फस्नुभयो। यो कुरोमा उहाँहरू त लाग्दैन हुँदैन भनिरहनु भएको थियो। मुलुकको कार्यकारी प्रमुखलाई नै जानकारी छ यी कुराहरू त्यतिखेर, होइन, किनभने ठुलो खर्बका कुरा थियो नि त यो त, होइन। त्यसले गर्दा अब एउटा कार्यवाहक महालेखापरीक्षकले सार्वजनिक गरिदियो भनेपछि मुलुकमा त छलाङ गयो, होइन। अनि कसैलाई नि सह्य भएन। त्यसरी मैले चाहिँ नि एउटा राखेपछि अनि असह्य हुनु गयो तत्कालीन उसलाई। अनि म चाहिँ नि त्यहाँबाट हटेर राष्ट्रपतिज्यूलाई यो रिपोर्ट दिएर संसदतिर गयो रिपोर्ट। अनि संसद गएपछि अनि मैले चाहिँ नि राजीनामा दिएर म चाहिँ नि अनि फेरि चुप लाएर, तपाईँले सुरुमा भन्नुभयो नि अहिले नीतिगत भ्रष्टाचारको समय छ। अब भ्रष्टाचारै नीतिगत भएपछि त तपाईँको कुरा सुन्न आवश्यक भएन। सांसदहरूले, नेताहरूले अब एउटा संवैधानिक निकायले रिपोर्ट दिएर उ गरेपछि संसद केका लागि बसिया छ, मन्त्री परिषदले के काम गरिरहेछ, होइन। मुलुकका 3टा निकायहरू न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका के को लागि स्थापना भएको, संविधान र कानुन अनुसार, होइन। कसैलाई छिद्रांसु दिएर भ्रष्टाचार गर्न त कुनै निकायले पनि एक्सक्युज र उ दिने ठाउँ त छैन। त्यसले गर्दाखेरि चाहिँ नि एउटा मुलुकमा एउटा सुशासन अभिवृद्धिको लागि हामी जुन संस्था छौँ, हामीले हिजो पनि यी काम गऱ्यौँ। जस्तै मैले नै भन्नुपर्दा मैले त राज्यको राष्ट्र प्रमुखलाई पनि जुन बेरुजु र उनले अनियमित किसिमले खर्च गरेको कुरो त तिराउने काम गरेँ हिजो मैले। यो किनभने म त्यो संस्थाको प्रमुख हुनुभन्दा अगाडि म सहसचिव स्तर हुँदैमा त्योभन्दा 1 दशक वर्ष अगाडि मैले 1 दशक अगाडि नै 10 वर्ष अगाडि तिराएको हो पैसा। अनि त्यतिखेर विभिन्न मन्त्रालयका मन्त्रीजीहरूले नि अनियमित किसिमले भुक्तानी लिनुभएको थियो। करिब 20 जना मन्त्रीबाट मैले पैसा तिराएँ भनेपछि मेरो सक्रियतामा। अब यसरी कुनै प्रशासकले मुलुकमा यसरी सबैसँग अप्रिय भएर त काम गर्दैन नि त। अनि यी कुराहरू त मेरा निकायमा त पुगिरहेको थियो। अनि त्यसले गर्दा मलाई राख्नुभन्दा बाहिर निकाल्नै सक्दियो थियो नि त। अनि त्यसले गर्दा म बाहिर निस्केँ, समाजमा लागेँ, तपाईँहरूसँग चित परिचित भएँ, यी कुराहरूलाई बढी उजागर गरेँ। अहिले पछिल्ला दिनमा बढी सुधार भइरहेको छ मैले गरेको कुराले। जस्तै आयोजनाको सन्दर्भमा जानुहोस्, तपाईँ मेलम्ची आयोजनामा आफै गएँ, त्यहाँ मेरो डाइरेक्टर लिएर, साथी लिएर, अडिटर लिएर हामी 3-4 जना टोली गएँ। म आफै प्रमुख हुँदा गएँ। त्यसपछि त्यहाँ चाहिँ कति 58 करोड रुपियाँ चाहिँ नि त्यो प्राइस एस्कालेसन र नचाहिने भुक्तानी गरेर छ। मैले यो मिल्दैन दिन भनेर भने, मैले रिपोर्टमा ल्याएर हालेँ। त्यसपछि यो सार्वजनिक भयो, त्यो 58 करोड असुल भएर आयो। सम्बन्धित तत्कालीन ठेकदार
विचारबाट मैले यो राजस्व मात्रै होइन सार्वजनिक निर्माणमा पनि मैले उ राखेको छु मेरो आफ्नो कार्यकालमा, किनभने मेरो अनुभव र मेरो एउटा उसका आधारमा मैले यो कुराहरूलाई एउटा छिनोफानो गरेर भन्न सके हो नि त। यसरी भन्न सक्नु र उ गर्न सक्नु त ठुलो कुरो हो नि त, किनभनेदेखि एउटा प्रोफेसनल एउटा काममा आफूले परिचित र ऐन कानुन र विभिन्न व्यावहारिक अभ्यास के गरिरहेको छ त्यो कुरालाई हामीले यो एपिसोडमा नि एउटा अलिकति ट्र्याक चेन्ज गरौँ। कर कसरी छल्दा रहेछन् व्यापारीहरूले, त्यसमा राज्य संयन्त्रको कहाँ कमजोरी छ जसको कारणले कर छलिन्छ र ठुलो राजस्व चुहावट हुन्छ। अब यसो छ, यो राजस्व चुहावटलाई चाहिँ नि हामीले कसरी हेर्नुपर्छ भने एउटा तपाईँको भन्सार प्रशासनमा जानुपर्छ, एउटा अब यो भ्याटमा भयो, अर्को आयकर, अर्को अन्तशुल्क, यो धेरै पाटा छन् क्या, यी 3-4वटा पाटाबाट जाने। अब एउटा आन्तरिक राजस्व विभाग छ, अर्को भन्सार विभाग छ। अब आन्तरिक राजस्व विभागले आयकर, भ्याट र अन्तशुल्क हेर्छ, भन्सारले भन्सारको ऊ हेर्छ। अब जस्तै म तपाईँलाई एउटा भनिदिन्छु, एउटा उदाहरणबाट यी कुराहरू पुष्टि हुन्छ। त्यति कसरी छलिन्छ भन्दाखेरि चाहिँ नि यसका के छ भने जस्तै भन्सारमा जाउँ एकछिनलाई। भन्सारमा दरबन्दीहरू निर्धारण गरेका हुन्छ आर्थिक ऐनले। प्रत्येक वर्ष अर्थमन्त्रीजीले बजेट भाषण गर्दा बजेट भाषण पछाडि आर्थिक ऐन आउँछ, विधेयक आउँछ, त्यो आर्थिक ऐन हुन्छ, त्यहाँ दर निर्धारण गर्दै आउँछ। जस्तै म एउटै उदाहरण भनिदिन्छु, यो अलि वर्ष अगाडि म आफैले भोगेको, यसमा यो छल्नमा चाहिँ नि के हुन्छ भने कतिपय स्थितिमा यो राजस्व प्रशासनले जिम्मेवार हुन्छन्, उनीहरूले थाहा पाएर पनि नथाहा पाए जस्तो गरेका हुन्छन्। अहिले राजस्व प्रशासनमा प्रमुखै भएर बसेका छन् यिनीहरू कोही साथीभाइ, उहाँहरूको पालामा चाहिँ नि हिजो म आफूले भोगेको कुरो वीरगञ्ज भन्सार, भैरवा भन्सार, विराटनगर भन्सार र सम्भवतः नेपालगञ्ज भन्सार पनि हो, 4 ठाउँबाट चाहिँ नि 31 करोड रुपियाँ बराबरको चाहिँ नि भन्सार छलियो भयो। कसरी छलियो भने मैले अङ्कै भने टेलिभिजनको सामानहरू ल्याउँदाखेरि चाहिँ बाहिरबाट पैठारी गरेर नेपालमा मुलुकमा यहाँ ल्याउँदाखेरि आयात गर्दा मुलुकमा आयात गर्दा चाहिँ नि त्यो पार्ट्सहरू र मर्मतको सामानभन्दा दरबन्दी फरक हुन्छ कि। मर्मतको सामान र पार्ट्स, त्यो टेलिभिजनको सामान हो। अब त्यो जुन पार्ट्स र मर्मतको सामान भनेर दरबन्दी फरक गर्दा चाहिँ 31 करोड राजस्व गुमेछ। अनि उहाँ जुन अहिले राजस्वमा हुनुहुन्छ उहाँ मबाट दौडेर आउनुभयो। सर भनिदिनु भएको होइन, नाउँ जे होस्, अब एउटा कर्मचारीको उ नगरौँ, यो थाहा पाइहालिन्छ, यो कुरो पुगेपछि उहाँले बुझिहाल्नुहुन्छ, सबैले बुझ्छ। उहाँले यो हटाइदिनु पऱ्यो भन्नुभयो, यो हटाउनु मिल्दैन, तपाईँ दरबन्दी सुधार्नुहोस् वा यो रकम असुल गर्नुहोस् भनेपछि केही पार्टली असुल भयो, पार्टली चाहिँ असुल हुन बाँकी रह्यो। अहिलेको राजस्व प्रशासनका मै हुनुहुन्छ उहाँ है, उहाँले जतिसुकै कुरा गरे नि, आदर्शको कुरा गरे नि, यो कुरा उहाँले दपोट गर्नुभयो एउटा म भन्छु। अर्को त्यसै गरी के भयो भनेदेखि यो तिब्बत चाहिँ नि यो ऊ छ नि टिमुरी भन्सार छ नि, टिमुरी भन्सार रसुवाबाट चाहिँ नि घिउ तेल निर्यात गर्यो। घिउ तेल यो कति भने करिब 1.5 दशकमा आयो, 1.5 दशकमा आयो, हामी आफैले भोगेको कुरो। घिउ तेल चाहिँ नि टनका टन त्यहाँबाट निर्यात भयो। त्यहाँबाट घिउ तेल निर्यात गर्ने रसुवा भन्सारबाट, रसुवा उसबाट, टिमुरीबाट टनका टन, हेर्नुहोस् है, टनका टन। अनि त्यसपछि आएर त्यसको भ्याट फिर्ता चाहिँ नि यहाँ भौतपुर राजस्व यो ऊ छ नि आयकर राजस्व कार्यालयबाट फिर्ता लिने। अनि त्यतिखेर अब यो राम्रो काम त मैले भन्छु र फेरि उहाँले धेरै सुधार्नु भएको नि हो। हाम्रो रामेश्वर खनाल हुनुहुन्थ्यो पूर्व अर्थ सचिव, उहाँको नोटिसमा पुग्यो। उहाँहरू पनि आफै जानुभयो त्यो हेर्न, हामीले यो कुरो चुहाइदिउँ यस्तो भइरहेछ भनेर। उहाँहरूले तुरुन्तै यसलाई नियन्त्रणमा लिनुभयो, अर्को सालबाट त्यो आर्थिक नै परिवर्तन गरिदिनु भयो। हेर्नुहोस् है, त्यस्ता राजस्व प्रशासक नै हुनुहुन्थ्यो हिजो। अब अहिले लुकाइदिनुहुन्छ अहिलेकाले। मैले भने नि यो पुँजीगत लाभको सन्दर्भमा तत्कालीन अर्थ प्रशासकहरू 2 चोटि कहाँ आउनुभयो, टोली बानेर उहाँहरू यो राजस्व नतिर्नको लागि भनेपछि। अनि त्यतिखेर मैले अब घिउ तेलमै जान्छु, घिउ तेल तपाईँको टनका टन भने त्यतिखेर चाहिँ रसुवा भन्सारबाट चाहिँ त्यहाँ के भने भरियालाई बोकाएर त्यहाँबाट टनका टन जान सक्छ, सम्भव छ? तपाईँ नै भन्नुहोस्, टनका टन त्यहाँबाट त्यो त सम्भव छैन, किनभने त्यो बाटै छैन, उनै छैन। अहिले पो गाडी चल्यो त, यो 1.5 दशक अघि त तपाईँको त्यहाँबाट त्यो घिउ तेल त त्यहाँबाट निर्यातै हुन सक्थेन। लए पनि तपाईँको भन्नुहोस् न केही किलोमा केही, उहाँ त व्यवसायीहरूसँग नजिक हुनुहुन्छ, व्यवसायलाई कसरी छुट दिने भन्ने ध्यानमा आउनुभएको हुन्छ।
राजस्वको मान्छेहरू त जुन ऊ भन्नुहोस् न तपाईँको राजनीतिक पदाधिकारी त जुन यसलाई चुहावट नियन्त्रण गरौँ यहाँ यसो गरौँ यो प्रशासनिक लुपहोल के छ भनेर उहाँहरूले बुझ्न चाहनुहुन्न। अब यसलाई बुझ्ने यसलाई आइडेन्टिफाई गरिदिने सार्वजनिक लेखा समितिले हो, महालेखा रिपोर्टले हो, अनि राजस्वमै क्षेत्रमा हो। अब राजस्व चुहावट अरू कसरी हुन्छ भन्दा मैले दुईवटा भने, एउटा भन्सारको कुरो भने उसको टेलिभिजनको सामानमा, अर्को घिउतेलमा भने, यो व्यावहारिक पक्ष यो हामीले भोएर हामीले नियन्त्रण गरे। अनि अर्को कस्तो छ भनेदेखि तपाईँ भ्याट फिर्तामा छ क्या। भ्याट फिर्ता कस्तो छ भने भ्याट चाहिँ नि अब विदेशबाट सामान ल्याएर यहाँ चाहिँ नि उत्पादन गर्यो भनेदेखि त्यो त्यहाँ चाहिँ के हुन्छ भनेदेखि त्यो उत्पादन गरेर यहीँ उपभोग गरिन्छ भने त्यहाँ चाहिँ नि त्यो भ्याट लाग्छ। त्यो भ्याट चाहिँ नि सरकारको ढुकुटीमा आउँछ। यदि त्यो सामान विदेशबाट ल्याएर विदेशै लग्छ, फिर्ता लग्छ भने त्यतिखेर भ्याट रिटर्न हुन्छ कि। भ्याट रिटर्न फर्म भर्नुपर्छ, भ्याट रिटर्न हुन्छ, त्यो व्यवसायले फिर्ता दिनुपर्छ। हेर्नुहोस् है, तपाईँले कुरो बुझिरहनुहोस्। एउटा यहीँ उपभोग गर्ने, एउटा विदेश लगिदिने। विदेश लग्न त के गरिरहेको छ भने हाम्रो आर्थिक केन्द्र उद्योग व्यवसाय यिनले चाहिँ व्यवसायलाई उद्योग प्रवर्धन गर्नको लागि, त्यो व्यवसाय इन्टरप्रिन्योरसिप चाहिँ एउटा अभिवृद्धि गर्नको लागि चाहिँ त्यो छुट दिएको छ। त्यसले गर्दा त्यस्तो स्थितिमा अब यहाँ के भइरहेछ भने अहिले यतिखेर जुन महालेखाको रिपोर्टमा यो बस्यो नि हामीले हिसाब गर्छौँ। एकचोटि अलि अगाडि त भक्तपुर राजस्व कार्यालयले जुन आम्दानी राजस्व यो भ्याटमा यस्तो किसिम मैले भने भ्याटमा 10 लाख भयो भने 1 करोड रुपियाँ उसले फिर्ता दियो। र इन जनरल सामान्यतया अहिले पछिल्ला वर्षमा हामीले अब सबै अडिट गरेर त्यो डाटा त तान्न सक्दैनौँ। हामीले स्याम्पलिङ र केही नमुना छनौट अडिट गर्दाखेरि अघिल्लो सालको रिपोर्टमा के छ भने 10 अर्ब रुपियाँ चाहिँ नि राजस्व ढुकुटी दाखिला भएको छ, 40 अर्ब व्यवसायलाई फिर्ता दिएको छ। अब यो किसिमको टेक्निकल, यो किसिमको प्राविधिक कुरो, यो किसिमको व्यवसायिक कुरो न राजस्व प्रशासनले भनिदिन्छ यस्तो भइरहेको छ भनेर, न सर्वसाधारणलाई थाहा हुन्छ, न तपाईँ जस्तो मिडियाले यो कुरो लेख्न सक्नु भएको छ। 10 अर्ब ढुकुटी आउने महसुस गरेर तपाईँलाई भेट्न आएको, 10 अर्ब ढुकुटीमा आउने, 40 अर्ब उसले फिर्ता लाने व्यवसायले विदेश, व्यवसायले फिर्ता पाउने भनेपछि 30 अर्ब त चुहावट भयो नि। हामीले स्याम्पलिङ अडिट गरे आधारमा भनेपछि राजस्व चुहावटको मैले अहिले 2टा भने, अहिले एउटा 3टा भने, यी 3टा कुरा। अब त्यसै गरी राजस्व चुहावटमा भन्छु विदेशबाट प्रत्येक बजेट भाषणमा चाहिँ अर्थमन्त्रीजीले के भन्नुहुन्छ भनेदेखि चाहिँ नि न्यून विजयीकरण भएका सामानहरू, न्यून विजयीकरण भने एउटा भन्सार एसिकुडा अथवा भन्सार प्रशासनले एउटा अन्तर्राष्ट्रिय जुन भन्सार उसले चाहिँ नि एउटा सामान्यतया रेट निर्धारण गरिएको छ कि, सामान्यतया क्या। अब कुनै गाडी नै होला, कुनै मेसिनरी सामान होला, त्यसको सामानको मूल्य चाहिँ नि एकछिनलाई चाहिँ नि 1 करोड निर्धारण गरिएको छ भने भन्सारमा ल्याएर त्यो सबै त्यहाँ त के भनेदेखि कति 5-7 हजारै सामानको लिस्ट हुन्छ। त्यो हेरी साध्य छैन, त्यहाँको प्राविधिक मान्छेले मात्रै बुझ्छ, राजनीतिक पदाधिकारीले पनि बुझ्दैन। एकैचोटि त्यो बाहिरबाट सचिव भएर जाने र भन्सार प्रसङ्गले बुझ्न सक्दैन। त्यहाँ लामो समय काम गर्नुभएको साथीभाइले बुझ्नुहुन्छ यो कुरो। त्यहाँ भन्सारको दरबन्दीको कुरा गरिरहेको छु मैले है, यो असाध्यै टेक्निकल कुरा छ, यो पनि बाहिर थाहा हुँदैन दरबन्दीको कुरो क्या। अब त्यो दरबन्दी एकछिनलाई भनौँ न उसले चाहिँ नि त्यो बाहिरबाट आएको सामानमा 1 करोडको सामानमा 1 करोडै लाउनु पर्थ्यो भने, अथवा भनौँ न 25% लाउनु पर्थ्यो भने 25 लाख लाउनु पर्ने हुन्छ। त्यतिखेर 25 लाख नलगाए उसले 5% लगाइदिन्छ धेरै। त्यहाँ अलिकति कन्फ्युज हुँदैन, मान्छेले थाहा नहुने। त्यस्तै त्यो कतिपय त अब सबै ठाउँमा त्यहाँ इन्टिग्रिटी हुँदैन, अलिकति साँठगाँठको आधारमा 5%मा झारिदिन्छ। 25 लाखलाई 5 लाख लगाइदियो, 20 लाख त त्यहाँ दपट भयो, लुकायो नि। यो कतिपय ठाउँमा हुन्छ, यो सबै ठाउँमा त हामीले नभनौँ, कतिपय ठाउँमा हुन्छ, भएका छ, हामीले फेला पारेका छौँ। यो फेला पारेको कुरो गरिरहेको छु। अनि त्यसलाई न्यून विजयीकरण भन्छ कि, उसले सामानको मूल्य नै घटाएर कम भन्सार लगाइदियो, न्यून विजयीकरण हुन्छ। त्यस्ता विजयीकरण भएका सामानलाई चाहिँ नि अर्थमन्त्रीजीले बजेट भाषण गर्दा न्यून विजयीकरण भएका सामान खरिद गरिनेछ, सरकारले नै खरिद गर्छ भन्छ, त्यो छलेर ल्याएकोलाई, लुगाएर ल्याएकोलाई। अब यस्तो किसिमको न्यून विजयीकरण आजसम्म अर्थमन्त्रीजीहरूले कति बजेट भाषण गर्नुभयो, राजस्व प्रशासन कति क्रियाशील भएर बस्यो, कति चाहिँ न्यून विजयीकरणका सामान चाहिँ खरिद गर्यो, त्यो चाहिँ देखाओस् न हामीलाई। यो हुँदै हुँदैन क्या, भनिन्छ एउटा गरिन्छ अर्को, र यसले गर्दा राजस्व चुहावट भइरहेको छ। हेर्नुहोस्, त्यसले गर्दा यो असाध्यै चुहावटको कारण न्यून विजयीकरण भनेर जुन बजेट भाषणले जुन उ गरेपछि बजेट भाषणमा के पनि भन्नुहुन्छ भने अर्थमन्त्रीजीले हामीले यो न्यून विजयीकरण भएका सामान खरिद गर्न बजेट व्यवस्था गरेका छौँ भन्नुहुन्छ।
त्यो प्रत्येक वर्ष व्यवस्था हुन्छ, त्यो त्यसै जान्छ। त्यो बजेट आफ्नो लागि बोलिएको कुरो व्यवस्था कोरा कागजमा हुन्छ क्या। यो कुरो नि सार्वजनिक भइरहेको छैन बाहिर फेर यस्ता कुरा। त्यसपछि गए अर्को तपाईँको चुहावट कहाँ छ भन्नु होला भने जस्तै भ्याटमा दर्ता, जुन आयकरमा दर्ता हुन्छ नि, यो लाखौँ दर्ता छन् क्या अहिले, लाखौँ दर्ता छन् होइन। अब यो उसमा दर्ता लाखौँ सङ्ख्यामा छ। त्यो दर्ता भएर ती त अर्को साल रिन्यू गरेर तिनीहरूले कर तिर्दै जानु पऱ्यो नि। 5,000 होला उसको नाफा, 5,000 तिर्ला उसले होइन। तर त्यो नगरिकन उसले के गर्छ भनेदेखि चाहिँ नि ठुला व्यवसायी घराना र यी ठुला व्यापारीहरू जुन नाउँ चलेकाहरूले त त्यो रिन्यू गर्नुपर्छ, तिर्नै हाल्छ, त्यो लुक्दैन। आफ्नो गच्छीअनुसार उनीहरूले कहाँ कहाँ कति गर्न सकिन्छ त्यो तिर्छ। अब त्योदेखि बाहेक अरूले तपाईँको कतिले चाहिँ नि त्यो रिन्यू पनि गरे हुँदैन, कर तिरे पनि हुँदैन। अनि त्यो एकचोटि करको दायरामा आयो भनेर राजस्व प्रशासनले, आन्तरिक राजस्व विभागले, अर्थ मन्त्रालयले चाहिँ आफ्नो प्रगतिमा हामीले यति प्रतिशत पुर्यायौँ, पोहोरभन्दा यतिले वृद्धि भयो भनेर उहाँहरूले भन्नुहुन्छ। तर त्यो 2 रुपियाँ पनि आएको हुँदैन, त्यसमा अनुगमन हुन सकेको छैन। त्यो खोजेर उ गरिदिने हो भने सबभन्दा ठुलो चाहिँ नि त्यो चुहावटको पाटो त्यहाँ छ, एउटा कुरो। अब अर्को यो भ्याट दर्ताको सन्दर्भमा सरकारले यतिखेर वर्तमान सन्दर्भमा म के ध्यान आकर्षण गर्न चाहन्छु भने तपाईँकै मिडिया मार्फत म के ध्यान आकर्षण गर्न चाहन्छु भने केही समय अगाडि हाम्रो यो दोलखातिरका र यो त कता सिन्धुपाल्चोकतिर माझीहरूलाई फसाउने काम भयो। कसरी? ल तपाईँको चाहिँ त्यो ऊ दर्ता उनीहरूको नागरिकता लिएर चाहिँ नि विभिन्न व्यवसायी घरानाहरूले, व्यवसाय गर्ने मान्छेहरूले चाहिँ ल्याएर दर्ता गरेर यी ऊहरूमा सार्वजनिक मिडियामा आयो नि त। यो कुरो त व्यापक रूपमा आयो नि। उनीहरूलाई मुद्दा चलाउनुपर्छ, कर छली गर्यो भनेर त आयो नि त कुरो। त्यसले गर्दा त्यो एउटा ठुलो दुःख कुरो हो क्या। किनभने अनाकमा एउटा दुखी गरिब नेपालीको नागरिकता लिएर कर छल्नको लागि उसको नाउँमा फर्म दर्ता गर्ने र उसका नाउँमा कारबाही हुनु, यो दुःखदायी कुरो। यसमा राजस्व प्रशासनले के हेऱ्यो अनि त्यतिखेर त्यहाँका स्थानीय निकाय, स्थानीय सरकार भन्छ, प्रदेश सरकार भन्छ, यिनीहरूले के अनुगमन गरे। त्यसले गर्दा यसमा मैले के सुझाव छ भने भ्याट सन्दर्भमा यो भ्याटको छल्यो भनेर चाहिँ उ गरिरहेको छ क्या, कारबाहीको कुरो आइरहेको छ, अहिले मुद्दा चलाइरहेको छ। यसमा एउटा के आवश्यक पर्यो भने यतिखेर भ्याट दर्ता गर्दा फिल्डमै कतिपय ठाउँमा, सबै ठाउँमा आवश्यक हुँदैन, राजस्व प्रशासनले फिल्डमै गएर अनुगमन गर्न आवश्यक छ। अनुगमन गर्न आवश्यक छ। त्यो भ्याट दर्ता गर्न योग्य हो होइन, त्यसको नागरिकता ठिक किसिमको होइन, त्यो सही मान्छे हो कि गलत मान्छे हो, जस्तै यस्ता किसिमका फेक कुराहरू आइरहेका छन् पछिल्लो दिनमा। यो आउनु भएन नि त, कुनै पनि निरपराधी त अपराधी हुनु भएन नि त होइन। त्यसले गर्दा उसलाई अनाकमा मुद्दा चलाउनु त भएन। त्यसले गर्दा एउटा भ्याट दर्ताको चाहिँ नि फिल्डमै अनुगमन हुन आवश्यक भयो। यो चाहिँ नि अलिकति यो पछिल्ला दिनको कारणले मैले यो भनिरहेको छु राजस्व प्रशासनलाई। अनि अर्को के छ भनेदेखि उनीहरूले कारोबार गरे ब्याङ्कका स्टेटमेन्ट, ब्याङ्कका भाउचर, ब्याङ्कसँग गरेको जुन डिल छ नि त्यो आधारमा समाउने हो क्या। अघिल्लो साल ब्याङ्कको कुनै हुनै छैन। अब अहिले पछिल्लो दिनमा नि ब्याङ्कका कारोबारै भएको देखिन्न। अनि त्यसलाई कसरी गर्ने? त्यसलाई ब्याङ्कको आधारमा गरिदिने हो भने यो ट्र्याक यसले ठ्याक्कै सही बाटो लिन्छ। ब्याङ्किङ कारोबारलाई आधार मान्नु पऱ्यो, फिल्डको निरीक्षण गर्नु पऱ्यो। अनि राजस्व प्रशासनले समय समय सबै ठाउँमा त सक्दैन, उसको जनशक्तिले सक्दैन, उसलाई त्यति सपोर्टिङ हुँदैन। ऊ कार्यालयमा बसेर उसले निर्धारण गर्ने कि फिल्डमा जाने, त्यो एउटा महत्त्वपूर्ण च्यालेन्जिङ कुरो छ। हामीलाई भन्न सजिलो छ बाहिरबाट मान्छेलाई यसो गरेन भनिदिन्छ, तर उहाँहरूको कुरो नि बुझ्नुपर्छ। उहाँहरूले स्याम्पलिङको रूपमा केही ठाउँमा होला, विराटनगरमा करकारले होला, उसमा होला, चितवनमा होला, काठमाडौँमा होला, त्यसले चाहिँ नि कति चाहिँ नि त्यो दर्ता गर्दा चाहिँ नि त्यो स्याम्पलिङ गरेर त्यो ठाउँमा अनुगमन गर्ने, त्यो दर्ताको उसमा गर्ने, यो गरिदियो भने एउटा नियन्त्रणको पाटो त्यहाँबाट नि आउँछ। त्यसले गर्दा यी मैले 4-5वटा तपाईँलाई चुहावट र अनावश्यक मान्छेलाई दुःख दिने अनि राज्यले राजस्व गुमाउनु पर्ने कुराहरू तपाईँलाई मैले राजस्व सन्दर्भमा। तपाईँले त अब पहिल्यै ब्रेक लगाइदिनु भयो। म त प्रशासनको मान्छे, म पोलिटिकल मान्छे होइन, तर अलिकति यसमा अलिकति पोलिटिकल आइपुग्यो क्या। फेरि जस्तै नेपालको जुनसुकै गभर्मेन्ट इस्टाब्लिस हुँदाखेरि त्यहाँ होम मिनिस्ट्री, यसको यो चाहिँ यो फरेन मिनिस्ट्री, त्यसपछि अहिलेको यो तपाईँले कुरा गर्नुभएको फिनान्स मिनिस्ट्री, यिनीहरू कतै न कतै वैदेशिक प्रभावमा हुन्छ। मैले होलसेल कुरा गरेको। त्यसपछिको स्टेप्सको बारेमा तपाईँले व्याख्या गरिदिनु भयो। त्यो अलरेडी ग्रिप्ट भएपछि त तल के हुने भयो नहुने भयो होइन, त्यतातिर भयो नि त। हाम्रो देशको संरचना त्यतातिर भयो। अब यो अहिलेको सरकारले तपाईँले त अब अर्बको कुरा निकाल्नुभयो, खर्बको कुरा निकाल्नुभयो। अहिलेको सरकारको चाहिँ के छ त डेटा? अहिलेको प्रेजेन्ट केपी ओलीले कहाँ पुर्याइरहेछन् त यो सबमा? राजस्व सन्दर्भमा
राजस्व सन्दर्भमा अहिले मैले सुरुमै नि भने जुन यो भ्याट छलीको सन्दर्भमा उहाँलाई धन्यवादै दिनुपर्छ। अहिले पत्ता लगाएको, अहिले कारबाही अगाडि बढाएको कुराहरू ओके, उहाँहरू धन्यवाद। मेरो र एउटा म प्रोफेसनल मान्छे, म लामो समय एउटा अनुगमनकारी निकायमा बसेको र मैले कामलाई नै मूल्याङ्कन गरेर भन्नुपर्दा मैले धन्यवाद दिन्छु। यहाँ अरूले चाहिँ यसलाई जुन रूपमा लिए पनि अब अरू जस्तै अब भ्रष्टाचारलाई लिएर भन्दा अथवा भनौँ न राजस्व प्रशासनमा जुन अभिवृद्धि गर्छु, एउटा राजस्वमा चाहिँ नि उ गर्छु भनेर तत्कालीन सरकारहरूले चाहिँ जति लिएको छ, अब अघिल्लो साल भनौँ न राजस्व चाहिँ नि करिब 1 खर्ब रुपियाँ बचत थियो अघिल्लो साल होइन। अहिलेको साल करिब राजस्व र यो ऊ चाहिँ नि भनौँ न बराबर हुने स्थितिमा छ अथवा घाटा हुने स्थितिमा छ। यो खर्बौँ रुपियाँ घाटा हुन्छ, यो प्रशासनिक बजेटमा लान्छ होइन, जान्छ। र अब अहिले यतिखेर अस्ति अर्थमन्त्रीजीले प्रस्तुत गर्नुभएको बजेट भाषणमै जाँदाखेरि कति 16 खर्ब 47 अर्ब 57 करोडको बजेटमा होइन लगभग 10 खर्ब रुपियाँको राजस्व अनुमान छ। 5 खर्ब रुपियाँ वैदेशिक अनुदानको कुरो छ त्यहाँ होइन। अनि आन्तरिक ऋणका कुरा अलिअलि छ, अनुदानका कुराहरू अलिअलि छ भनेपछि अब त्यसले गर्दा यहाँ राजस्व चाहिँ नि सरकारले जुन रूपमा उठाउनु पर्थ्यो भनौँ न एउटा पुँजीगत लाभ कर होस्, यता भ्याट छलीका कुरा होस्, यता कर फर्चोट आयोग मार्फतका कुरा होस्, यी कुरालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न सक्ने हो भने कम हुन्थ्यो। जस्तै यसलाई प्यारामिटर लाएर भन्नुपर्दा अघिल्लो साल जुन लेखा परीक्षणकै आधारमा र आन्तरिक राजस्व विभागले उपलब्ध गराएको विवरणको आधारमा मैले भन्नुपर्दा आन्तरिक राजस्व विभागको महानिर्देशक त यो भनौँ न कर निर्धारण गरिसकेपछि उनले चाहिँ पुनरावलोकन गर्नुपर्ने हुन्छ। त्यो यदि राजस्व तिर्ने भनौँ न व्यवसायीलाई चित्त नबुझ्यौँ उसले पुनरावेदन जान्छ, उसले अपिल गर्छ, उसले उजुरी हाल्न पाउने उसलाई अधिकार दिएको छ। त्यो आधारमा 1247 कति 1200 लगभग मुद्दा छन्, 1247वटा निवेदनहरू परेका छन्। अब त्यो छिनोफानो यथाशीघ्र गर्नुपर्छ सरकारले भन्छ, आयकर ऐन 2058ले हेर्नुहोस् है त, राजस्व प्रशासनले गर्नुपर्छ भन्छ। अब त्यसरी लामो 1200-100वटा मुद्दा राखिदिँदाखेरि के भइदियो भने यसमा सरकारको प्रभावकारिता हुन सकेन क्या। त्यो यदि राजस्व प्रशासनले होइन राजस्व महानिर्देशकले अब केही त उसमा नि होला नि त, विशेष हातमा नि होला नि, त्यसलाई समयमै छिनोफानो गरिदिए त यो राजस्व उठ्नलाई मद्दत गर्थ्यो नि। एकातिर त्यसले गर्दा डिले गरिदिने, अर्कोतिर अदालतको काम कारबाही 2 थरी निर्णय हुँदा एउटै आइटममा भन्नुपर्दा 18 अर्ब 33 करोड त गुम्ने, अर्कोतिर 80% भयो भने 20% 18 अर्ब ठ्याक्कै छ रकममै भन्नुपर्दा, त्यो छिनोफानो हुन सकेको छैन, त्यो आउन सकेको छैन। अर्कोतिर 50 अर्ब लगभग त अहिले केही वर्ष यता जुन हाम्रो महालेखाको 54औं प्रतिवेदनपछि भनौँ न 50 अर्बको यो ठुला घरानीहरूले भ्याट छलेको, भ्याट छलीका कुराहरू अहिले केही समय अगाडि पनि पत्रिका आइरहन्छ, भनौँ 2 अर्ब छल्यो, 50 करोड छल्यो, फलानालाई समायो भन्ने आइरहन्छ। यसको छिनोफानो नि समयमा भइदिने हो भने राजस्व यता लिक हुन र चुहावट हुन कम हुन्छ र अनि राजस्व आउनलाई चाहिँ नि यसले अभिवृद्धि गर्छ, मद्दत गर्छ। यो कुरो चाहिँ असाध्यै आवश्यक छ। यसमा संसदको भूमिका महत्त्वपूर्ण हुन्छ। अब कतिपय कुराहरूमा संसदका सांसद माननीय साथीहरूलाई चाहिँ के छ भनेदेखि नि माननीयजीहरू अनभिज्ञ हुनुहुन्छ, यो कुरामा अनभिज्ञ हुनुहुन्छ, उहाँलाई थाहा नै छैन। जस्तै म ठ्याक्कै सन्दर्भै जोडिदिन्छु, अनभिज्ञ कुन अर्थमा हुनुहुन्छ भने यो 20वटा मन्त्रालय अन्तर्गत चाहिँ नि विदेशी सहायता 135वटा सम्झौताबाट आएको छ, 135वटा सम्झौताबाट 25 अर्ब आएको छ। हेर्नुहोस् है, 100 यो माननीयजीहरूकै ध्यान आकर्षण होस् यो कुरोमा, मैले एकदम प्रोफेसनल कुरा गरिरहेको छु। 20वटा मन्त्रालय अन्तर्गत 135वटा सम्झौताबाट 25 अर्ब रुपियाँ आएको छ। उहाँहरू अनभिज्ञ हुनुहुन्छ, उहाँहरू यसमा जानकारै हुनुहुन्न। जबकि एमसिसी आउँदाखेरि एउटै आइटम एमसिसी आउँदा भनौँ न होइन यसले चाहिँ नि मुलुकमा छलाङ ल्याइरहेछ, पास गर्ने र नगर्ने, गर्न मिल्ने र नमिल्ने चाहिँ एउटा मुलुकमा पुरा यहाँ स्थानीय तहको एउटा सानो उदेखि चाहिँ नि ठुलो उसो हुन्छ। जबकि हामीले यस्तो वर्षिउने रिपोर्टमा हालेर त्यत्रो मैले अहिले भने 25 अर्ब बराबरका 20वटा मन्त्रालयमा 135वटा ऊ चाहिँ नि सार्वभौम सम्पन्न भन्ने सभासदहरूले यसमा किन अनभिज्ञता गर्नुभयो? उहाँहरूले कसैले किन हेर्नु भएन? यो कुरा किन जानकारी लिनु भएन? यो कुरा संसदमा किन आवाज उठाउनु भएन? हो, यही नै हो म्यानिपुलेसन, यही नै हो। उहाँहरूले नै अनुगमन गर्न नगरिदिने, उहाँहरूले यो कुरो सार्वजनिक नगरिदिने, यो कुरालाई रेक्टिफाई नगरिदिँदाखेरि अनि के अब यहाँ गाउँघरमा एउटा जुम्लामा एउटा हुम्लामा बसिया सर्वसाधारण नागरिकले चाहिँ त्यो कुरा पहुँच राख्न सक्छ? उहाँहरू त्यहाँदेखि आउनुभएको सभासदको काम के त भने उहाँहरूले सांसद विकास कोषबाट रकम लिने अनि लगाएर खर्च गर्ने,
उहाँहरूको भूमिका त्यो होइन नि त। उहाँहरूको भूमिका त त्यसलाई चाहिँ नि अनुगमन गर्ने अनि त्यो स्थान निकायलाई काम कारबाही गराउने। जस्तै यहीँ छेउमा जोड्छु, अब सन्दर्भवश भन्नुपर्दा भ्रष्टाचार भनेर सिधै देखिने भ्रष्टाचारको कुरो मैले गर्नु भन्दा नि यो संस्थागत र एउटा के भनेदेखि नीतिगत रूपमा भइरहेको कुरा गरेँ। आजसम्म भनौँ न मेलम्ची आयोजना होस् अथवा तपाईँको चाहिँ नि यो फास्ट ट्र्याकै होस् अथवा तपाईँको चाहिँ नि मध्य पहाडी लोकमार्ग होस् अथवा तामाकोसीको कुरा गरौँ, 35 अर्बको आयोजना थियो पहिला सुरु इस्टिमेट, अहिले 75 अर्ब माथि गइसक्यो। के कारणले गयो, किन गयो? फास्ट ट्र्याकै होस्, मध्य पहाडी लोकमार्ग होस्, मेलम्चीकै होस्, कतिजना सभासद साथीहरूले चाहिँ नि यसलाई त्यो कुरोमा चाहिँ नि एउटा विज्ञता हासिल गरेर अथवा त्यसमा बुझेर रिपोर्ट दिनुभयो त त्यसलाई सुधार्नुको लागि, ताकि उहाँहरूले के काम गर्नुभयो भने सांसद विकास कोषको रकम लिएर अनि त्यो 4 करोड र 6 करोड हिजो त थोरै थियो लिएर चाहिँ जिल्लामा गएर त्यसको लागि चाहिँ उहाँहरू आफ्ना कार्यकर्तालाई चाहिँ लिएर हिँड्नु भएको छ। यी ठुला आयोजनाहरू छाया पारे अनि सरकारले पनि यसमा उसले आयोजना लागत दोब्बर भइसक्यो। त्यो चाहिँ भ्रष्टाचार हो। मैले भन्नुपर्दा म प्रोफेसनल आधारमा भनिरहेको छु, हिजो 35 अर्ब किन इस्टिमेट बन्यो तामाकोसीमा, अहिले 75 अर्ब चाहिँ 80 अर्ब किन पुग्यो? विद्युत प्रशासनले जिम्मा लिने कि नलिने? अरू कुरा हाई हुने यिनीहरू हाई हुने। ल यो चाहियो र ऊ चाहियो भने यो कुरो आज कसैले कुरो नउठाउने, कसैले जिम्मेवारी नि नगराउने भनेपछि यो भ्रष्टाचार हो कि होइन? 75-80 अर्ब पुग्नु हुने हो। यी कुराहरू सार्वजनिक जवाफदेहिता पारदर्शिता आवश्यक पर्यो नेपाली जनतालाई र तपाईँहरू जस्तो सञ्चार माध्यमबाट यी सूचित हुन आवश्यक छ। यो भइदियो भनेदेखि अनि त्यसपछि यी भ्रष्टाचार चाहिँ नि ठाउँ ठाउँबाट हुन्छ। जबसम्म यी राजनीतिले चाहिँ नि बढी उ गर्ने, अब भनौँ न तपाईँको राजनीतिक पदाधिकारी हुनुहुन्छ, कतिपय मन्त्रीजीहरू उहाँहरू मन्त्रालयमा जानुहुन्छ अनि उहाँहरूले चाहिँ नि आयोजना प्रमुख फेरिदिनुहुन्छ। 2 वर्ष त आयोजना प्रमुख राख्ने भनेको छ। अघिल्लो साल प्रधानमन्त्रीज्यूले नै चाहिँ नि ऊ सचिवहरूलाई चाहिँ नि मुख्य सचिव मार्फत चाहिँ पहिला मन्त्री त्यसपछि मुख्य सचिव त्यसपछि सचिवहरू मार्फत कार्य सम्पादन करार गर्नुभयो। त्यो कहाँ पुग्यो त? खोइ कसले अनुगमन गर्यो भनेपछि यहाँ नीतिगत भ्रष्टाचार हुनु, संस्थागत भ्रष्टाचार हुनु, यी कुरा जे कुरो लागू गरिन्छ त्यो कुरो कार्यान्वयन गर्नुहुन्न उहाँहरूले नै। अनि त्यसपछि त्यसले गर्दा यी पृष्ठपोषक भएर मौलाएका हुन्। सर अब यो जाँदा जाँदै अब कुरा त धेरै छ, धेरै लामो कुराकानी आज नगरौँ, सायद समयको पनि कमी छ। यो लकडाउनको पिरियडमा कर असुल गर्न फेरि ट्याक्स उठाउनलाई फेरि लकडाउन खुकुलो पार्ने भनेर अस्ति पनि गराएको थियो नि, त्यसमा चाहिँ यो लकडाउनको टाइममा चाहिँ झन् बढी चुहावट हुन्छ होला होइन सर? यसो गर्नुपर्छ, हामीले अब प्रत्येक कुरालाई नेगेटिभ किसिमले लिन नि मिलेन। ओके, अब जुन लकडाउन छ व्यवसायहरू अहिले जाँदाखेरि न्यु रोडदेखि लिएर कुनै पनि ठाउँमा, चाहे विराटनगरमा जाउँ चाहे चितवनमा जाउँ, कुनै पनि ठाउँमा होइन व्यवसायहरूको व्यापार भइरहेको छैन। अब त्यतिन्जेल लकडाउन भनेर एउटा के भनेदेखि चाहिँ नि सरकारले हामी यसमा सरलीकरण गर्छौँ, यो अवधिको चाहिँ दण्ड जरिवाना ब्याजहरू चाहिँ हामी लिँदैनौँ भन्न पाउनु सरकारको नै अधिकारको कुरो हो। व्यवसायीहरूले त्यो हक र आफ्नो कुरोहरू राख्ने र उहाँहरूले पनि त्यति सुविधा पाउनुपर्छ। यो कुनै यसलाई अन्यथा लिनु पर्दैन। र यही सन्दर्भमा म भन्छु, अघिल्लो साल जुन लकडाउन भयो त्यतिखेर यो कुरो सरकारले डिक्लेयर गरेको थिएन, डिक्लेयर गरिसकेको थिएन नि, पछि आएर माग गयो नि व्यवसायीबाट। त्यतिखेर जसले आधुनिक कर प्रणाली लागू गरे, जसले आधुनिक कर प्रणाली हामीले भ्याट सिस्टम इन्ट्रोड्युस गरे भन्ने राजनीतिक प्रमुख पदाधिकारी हुनुहुन्थ्यो नि लागू गर्ने, उहाँहरूले पुछार लुकाउनु भयो। उहाँले किनभनेदेखि त्यतिखेर उहाँले के भनिदिनु पर्थ्यो भने सार्वजनिक मिडिया मार्फत, सार्वजनिक त्यहाँ बरु त्यतिखेर कुनै राजस्व प्रशासक सचिवजीहरूले बोलिदिनु भयो, पूर्व बोलिदिनु भयो, भ्याट रिटर्न फर्म हुन्छ प्रत्येक महिनामा, त्यो भ्याट रिटर्न फर्म प्रत्येक महिनाको 25 गते भर्नुपर्छ। त्यो 1 महिना नआएछ के, अनि कारोबार भए कर तिर्ने, नभए नतिर्ने हो क्या त्यो कुरो हुनु, भए तिर्ने नभए नतिर्ने। अघिल्लो महिनाको भनेपछि त्यो लकडाउनको अवधिभर कारोबारै भएको छैन। भ्याट रिटर्न फर्मले 10,000 गरेको छ भने 10,000 देखाइदेऊ न। त्यो कुरो राजस्व प्रशासक र अहिले मैले लागू गरेँ भन्ने महोदयले, विगतका मन्त्री महोदयले कुनै टिभी कार्यक्रम कुनै सार्वजनिक मिडियामा चाहिँ नि उहाँले बोल्नै भएन। त्यो कुरो जुन कानुनमा भएको कुरो सार्वजनिक किन नगरिदिएको? एउटा प्रशासकले जिम्मा लिनुपर्ने, पूर्व प्रशासकले हो। यही नै हो क्या यहाँ भ्रष्टाचार किन गरिरहेको छ भने व्यवसायी र उहाँहरूको राजनीतिक पदाधिकारीको सामिप्यता नजिक र उहाँहरूको चाहिँ नि एक आपसमा चाहिँ नि सम्बन्ध, अन्तर सम्बन्ध यहाँ बाहिर थाहा हुँदैन।
सम्बन्धित मन्त्रालय हाँक्दा नि त्यो कर्मचारीले बुझ्दैन यो कुरो। अनि व्यवसायीलाई यी कुराहरू यस्तो छ है कानुनी व्यवस्था भनेर नचिनाउँदाखेरि अनि सार्वजनिकरण नहुँदा यी कुरा पारदर्शी नहुँदा अनि राज्यले चाहिँ नि एउटा ठुलो मूल्य चुकाउनु पर्ने। अनि सरकारको ढुकुटीको चाहिँ नि एउटा के भनेदेखि चाहिँ नि अपव्ययता, एउटा सरकारको ढुकुटीको चाहिँ नि अपूर्ण क्षति नदेख्ने हाम्रा राजनीतिक बागडोर हिजो मैले लागू गरेँ भन्ने प्रशासकले उहाँले टिभीमा बोल्नुभएको छ। अहिले त युट्युब मार्फत चाहिँ त्यो सार्वजनिक गर्न सकिन्छ, देखाउन सकिन्छ। उहाँले जिम्मा लिनुपर्छ नैतिक रूपमा, उहाँले यसमा माफी माग्नुपर्छ भन्छु म त यो कुरोमा। किनभने उहाँले बोलिदिनु पर्दैन, एउटा राजस्व प्रशासन पूर्व सचिवले बोलिदिने भनेपछि राजनीतिक पदाधिकारी यसमा सबै आफै लागू गर्ने, आफै बदमासी गर्ने, आफै ब्याक हुने। त्यो कारणले राजस्व चुहाड भएको छ। र यो लकडाउनको समयको मैले अघिल्लो पटकको कुरो अलिकति सार्वजनिक गरिदिएँ। यो पटक सरकारले भनेको छ, लागू गरेको छ, त्यो अनुसार गरोस्। सरकारलाई धन्यवाद छ। व्यवसायलाई हामीले निचरेर जानु हुँदैन। सर, आजको छलफल यहीँ समाप्त गरौँ। मेरो संवादको लागि धेरै धेरै धन्यवाद। हामी आगामी दिनमा थप चर्चा परिचय बहस गर्छौँ। थ्याङ्क यू भेरी मच। तपाईँले पनि एउटा स्टार अनलाइन टिभी मार्फत चाहिँ नि मलाई यो 2 शब्द राजस्व प्रशासनमा मुलुकको भ्रष्टाचारमा जुन मैले आफूले व्यवहारिक किसिमले काम गरेको मेरो अनुभवको आधारमा सार्वजनिक गरेँ। यो आधारमा भोलि सुदृढ मुलुकको प्रशासन एउटा जुन राजनीतिक हानथाप भइरहेको छ त्योबाट यता चाहिँ नि शुद्धिकरण र एउटा प्रशासनमा शुद्धिकरण गरोस्। यसले राजस्व प्रशासन, मुलुकी प्रशासन भन्ने अपेक्षा गर्दा यहाँलाई धन्यवाद। नमस्कार।